बोयर प्योर बोयर 100% को लिएर आएको हजुर हजुर 1,97,000 के 87,000 पर्यो लगभग आफू मेहनत गरेको बाहेक 1 करोड घाटा पर्यो औषधिहरू गर्दाखेरि वार्षिक अहिलेसम्म मैले 1 करोड घाटा खाएँ 1 करोड घाटा खाइसक्नु दर्शकवृन्द नमस्कार पौरखीहरूको मनको कथा सुनाउने यस पुर्खौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ सदाझै आज पनि कृषि पेशा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको कथा मनको व्यथा दुःख सुख साट्ने क्रममा आज म गोदावरीको बिसङ्खु नारायणमा विगत लामो समयदेखि बाख्रा पालन गर्दै आउनुभएको हाम्रो बुवासँग केही भलाकुसारी गर्दैछु बुवा तपाईँलाई स्वागत छ कार्यक्रममा नमस्कार हजुरको परिचय बुवा मेरो परिचय अर्जुन बिस्ट हजुर हजुर मेरो नाम हो अर्जुन बिस्ट हजुर यो हालको बिहा ठेगाना भनिदिनुहोस् यो गोदावरी नगरपालिका वडा नम्बर 2 हल्दी खोला मठा चौरे ए हजुर पहिला घरमाथि थियो अहिले ए हजुर यो बाख्रा कहिलेदेखि पाल्न थाल्नुभयो हजुरले यो बाख्रा पालन गरेको अहिले 3 वर्ष यो कुन जातको बाख्रा पाल्दै हुनुहुन्छ बुवा यो यसको जिजी हजुरआमा हजुर हजुरआमा होइन त्यसको हजुरआमा चाहिँ बोयर प्योर बोयर 100% को लिएर आएको हजुर हजुर 1,97,000 के 87,000 पर्यो 1,87,000 एउटा बाख्रा हजुर यसको जिजी आमा यो कहाँदेखि ल्याउनु यो मैले नैका बने अलि अगाडि आउनुहोस् अनि यो बाख्रा पाल्ने सोच हजुरलाई कहाँदेखि आयो यो मेरो सोच होइन मेरो छोराको सोच हो हजुर ल पाल्छु भने पाल्छ भनेर लिएर आएको यो हजुर यो आम्दानी कतिको हुँदो रहेछ यो बाख्रा पाल्दा 3 वर्षको यो हजुरहरूको यो बाख्रा पालनको उसमा समयमा कति जति फाइदा बेफाइदा के हुँदो रहेछ भाइ लगभग आफू मेहनत गरेको बाहेक 1 करोड घाटा पर्यो 1 करोड घाटा परे ए मलाई सही कुरा गरेँ है मैले हजुर हजुर यसलाई कतिवटा हाल्नु भएको थियो मैले बोयर हालेँ एउटा यो बोयर यसको हजुरआमा भयो एउटा अर्को थियो ऊ यसको आमा थिए सेती भन्ने अनि एउटा जमुनापारी लिएर आएको थिएँ 3टा लिएर आएको त्यतिखेर त्यसपछि एउटा फेरि अर्को बोका एउटा लिएर आयो बोयरै 75% को 1,85,000 यहाँ आइपुग्यो 90,000 पर्यो कसरी चाहिँ घाटा पर्यो त्यत्रो घाटा कसरी पर्यो अब त्यतिखेरको माहौल थियो बोयरको पालन तात्या थियो त्यसपछि सेला गयो डाउन गयो र हामीले यहाँ ल्याएर चाहिँ नि अब यसलाई दाना महिनाको अब हुन त भयो 4200सम्म भयो र लोकल पनि हालेको थिएँ मैले खरी बाख्रा नि हालेको थिएँ 4-5 छवटा त्यसको पाठा एउटा बाँकी छ उ त्यो खरी बाख्राको है गर्दाखेरि मासिक दाना मात्रै 45,000 उठाउँथ्यो ए दाना दिएर भनेपछि घाटा भयो दाना 45,000 को अब पिठो मकैको पिठो चोकर मासको बोक्रा चोकर फेरि यसको दाना गहुँको चोकर यो गर्दाखेरि अनि यो त औषधि अब कहिले के हुन्छ कहिले रुगा लाग्छ कहिले खोकी लाग्छ कहिले खाना बनाउनु मन गर्दैन त्यसको कारणले औषधिहरू गर्दाखेरि वार्षिक अहिलेसम्म मैले 1 करोड घाटा खाएँ 1 करोड घाटा खाइसक्नु यो फाटाफुट्टा बेच्यो त्यो त कहाँ जान्छ पैसा अब म दैनिकै जस्तो अहिले भारी ल्याएको देख्नु पनि यति माथि जङ्गलबाट रुखा चढेर बुढो मान्छे म एक्लै जान्छु यो जङ्गलमा यहाँ देख्दा त्यस्तो जङ्गल छ नि घोर जङ्गल छ त्यस्तो बाटो छ अहिले त्यहाँदेखि ल्याउनुहुन्छ त्यहाँदेखि म ल्याउँछु यसलाई हजुरहरूले घाँस चाहिँ आफै पनि रोप्नु भएको छ के छ बुवा रोपेको पनि छ अब खेतमा पनि छरिएको छ
त्यसबाट पनि पुग्दैन पुग्दैन है पुग्दैन परालै किन्नुपर्छ लगभग 20,000 25,000 को पराल लाग्छ 20-25 हजारको परालै भुसा यो अब यसरी काटेर खुवाउनु पर्छ अब यसलाई 2 टाइम भुसा 2 टाइम चोकर डाले घाँस भन्छ है डाले घाँस मही घाँस मिलाएर पनि अब खुवाउनु पर्छ यो बाख्राहरूलाई के खालको कस्तो खालको रोगहरू लाग्ने के हुँदो रहेछ बुवा मर्ने कतिको यसको चान्स कतिको छ मर्ने अब यो रुगा खोकी लाग्छ यिनलाई अब खान मन नलाग्ने छेर्छ अब यस्तो बडकुला राम्रो बडकुला हो त ठिकै छ अब कुनै बेला खानापिनाबाट यिनीहरूलाई डिफेन्ट हुन्छ त्यसले गर्दा छेर्छ पनि अब पचाउन सक्दैन यो बोयर बाख्रा चाहिँ हजुरको यो बोयरको भाले पोथी नै जस्तो बोका र बाख्रा नै बोयर नै लाउने हो कि यो बोयरै लाउनुपर्छ बोयर लाउनुपर्छ बोयरै लाउनु यो गर्ने त होइन लोकललाई बोयर लाएर गर्ने हो होइन त्यसरी क्रस निकाल्यो क्रस हजुर बोयर बोकै ल्याएको थियौँ पोहोरको चाहिने यो जेठको पूर्णिमा अब 6 महिना हुन भनौँ 6 महिना 5 महिना अगाडि हामीले देवालीमा गाई पूजा गरेको त्यस्तो कति 46 किलो कति हो 60-65 किलो अड्क ल्याएको थिएँ 46 किलो भयो 46-47 किलो भयो भन्दाखेरि त्यसमा पनि अब यहाँ गाउँघरमा हामीले भाग लाएर मासु बेच्दाखेरि 1050मा लान्छन् बजारमा अब 1400-1500 छ खानेर अब ऊ गर्दाखेरि पनि सबैले मिक्स गरे पनि 1200 घटेर दिँदैन यो हामीले सुन्यौँ पहिला चाहिँ निकै थियो यहाँ बाख्राहरू थियो अहिले घट्ने क्रम चाहिँ देखियो हामीले अस्ति मात्रै 2टा खसी काट्यो अस्तिको दिनमा अस्ति हल्दारको दिनमा टिका ए हजुर 2टा खसी एउटा भयो 60-65 वटा थियो अब बुवा यो बाख्रा पालनबाट आम्दानी कतिको लिन सक्ने रहेछ अब कसरी गर्दाखेरि के हुँदो रहेछ बुवा यो यसरी धेरै पालेर ठिक छैन अहिले हजुर किनभने अहिले मान्छेहरूले अब यो म जतिको चास गर्ने मान्छे मेरो घर परिवार जति चास गर्ने अब मेरो छोरोले यताउति अब बिहान 4 बजे उठेर खट्न छ नखट्यो होइन खटेर पनि त्यति राम्रो भएन फाइदा त हुने हो कि फाइदा हुन्छ खोइ अगाडि के भएर हो फाइदा हुने तर आफ्नो जग्गा चाहिँ टर्नै हुन पर्ने अब खेल्ने ठाउँ भन्दा नि आफ्नो जग्गा 3-4 रोपनी जग्गा भएदेखि आफ्नो कम्पाउन्ड घेरेर चाहिने खुला छोड्ने दिनभरि तिनीहरू चर्ने ठाउँ पनि होस् हिँड्ने ठाउँ पनि होस् कुद्ने ठाउँ पनि होस् त्यस्तो भयो भने होला तर यो सानो ठाउँमा नहुँदैन यसलाई खोरहरू कसरी बनाइदिनु भएको खोर हेर्ने खोर बनाउन नि कति बाँसै लाग्यो होला 50,000 को जम्मै तराई बाँस लिएर आएको तराईको अब यहाँको बाँसले त किरा लागेर धुला लागेर हुन्छ अहिलेसम्म अब त्यति भएको छैन खोर बनाउँदा अब 80 हाइटमा माथि छ हजुर म किन्छु अहिले अनि बुवा यो जस्तो अहिले वैदेशिक रोजगारमा जाने युवाहरू हाम्रो नेपालमै चाहिँ केही गरौँ भन्ने कृषिमै केही गरौँ भन्ने हाम्रो युवाहरू वैदेशिक रोजगारबाट फर्केर आउने युवाहरू चाहिँ देशमै लगानी गरौँ भन्ने छन् नि युवाहरू यो बाख्रा पालनबाट आम्दानी लिन सक्ने नसक्ने के छ बुवा यसको बारेमा तपाईँ लिन सकिन्छ तर ठाउँ अलि खेल्ने ठाउँ अलिक चाहिन्छ खेल्ने ठाउँ चाहिन्छ प्रशस्त खेल्ने ठाउँ चाहिन्छ आम्दानी लिन सकिन्छ जस्तो कि यिनीहरू अब चरन होस् चर्ने ठाउँ एकचोटिलाई एउटा ठाउँ लगायो भने अर्कोचोटि अर्को ठाउँमा लगायो त्यहाँ खाइसक्छ फेरि अर्को ठाउँमा लगायो त्यस्तो भने राम्रो हुन्छ अब यो खालि खटाइ हालेको चरन चाहियो हस् त बुवा हजुरलाई धेरै धेरै धन्यवाद हजुरको चाहिँ नि अमूल्य समय दिनुभयो र हजुरको यहाँ चाहिँ नि यो फार्ममा आएर हजुरको फार्ममा चाहिँ नि हामीलाई चाहिँ नि यो भिजिट गर्न दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भयो